प्रकृति प्रेमी मित्रहरु, आज हामी रामधुनी नगरपालिकामा वार्ड नम्बर 1 शिवचोकमा रहेको आशुतोष महिला कृषि सहकारी संस्थाको सक्रियतामा हामी यो वार्ड नम्बर 1 का यो तलका न्यावटोलका किसानहरुसँग हामी एउटा अर्ग्यानिक पद्धतिबाट रोग नियन्त्रक बनाउने काम गरिराख्या छौं। र यो कार्यक्रमलाई हेर्नको लागि हामीसँग धेरै किसानहरु हुनुहुन्छ र खास गरेर आज आशुतोष महिला कृषि सहकारीकी अध्यक्ष अम्बिका रिजाल पनि यहाँ हुनुहुन्छ र सँगसँगै आशुतोष महिला कृषि सहकारीका धेरै किसानहरु यो कार्यक्रमलाई हेर्न यहाँ आउनु भएको छ र किसानहरुको एउटा उत्सुकता देखेर हामी पनि एकदमै उत्सुक छौं र सहकारीले जुन एउटा पहल गरेको छ यसमा उहाँहरूले रामधुनी नगरपालिकालाई विषमुक्त बनाउने उहाँहरूको मिसन छ र यसमा हामी सबैको साथ सहयोग रहन पाउँदा हामी पनि एकदमै खुसी छौँ र सबै किसानहरूलाई म बधाई दिँदै अब अगाडिको कुराहरूमा म यहाँहरूलाई सबै कुरो दर्शाउन चाहन्छु र प्रत्येक प्रकृति प्रेमी महानुभावहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने बिचमा छोड्नुभयो भने सबै कुरो थाहा पाउन सकिँदैन र यसलाई खास गरेर किसानहरूमा सेयर पनि गरिदिनु होला र विशेष गरेर यसलाई सब्सक्राइब गरेर हाम्रो मनोबललाई बढाइदिनु हुन अनुरोध गर्दै म अगाडिका कुराहरूमा यहाँ अगाडि बढ्दैछु र हामीले यो एउटा प्राकृतिक रोग नियन्त्रक हामी तयार गर्दैछौँ। यसमा हामीले केही सामग्रीहरू तयार गरेका छौँ, यो म क्वान्टिटीका अनुसार तपाईँहरूलाई बताइदिन्छु र यहाँ हामीले यो पहिलो एउटा थालमा देख्नुहुन्छ, यो हामीले 100 ग्राम लसुनलाई पिसिया छौँ र यो क्वान्टिटी राम्रै हुन्छ 100 ग्राम। दोस्रो हामीले यहाँ यो 100 ग्राम यो बोटुकामा जुन देख्नुहुन्छ यो 100 ग्राम हामीले यो अदुवालाई पिसिया छौँ अनि त्यसै गरी यहाँ अर्को बोटुकामा तपाईँले यो डल्लो देख्नुहुन्छ, यो हामीले 250 ग्राम सक्खरलाई हामीले यहाँ ठिक पारिया छौँ र यो प्लेटमा जुन यहाँले देख्नुहुन्छ यो प्लेटको चाहिँ हामीले प्याज हो, 100 ग्राम प्याजलाई हामीले यहाँ तयार गरेका छौँ अनि यो अलिकति ठुलो बटुकामा यो जुन तपाईँले देख्नुहुन्छ यो निमपत्ता हो, 200 ग्राम हामीले निमपत्तालाई यसमा पिसेर राखेका छौँ र यो पल्लोमा हजुरले जुन देख्नुहुन्छ सानो बटुकोमा यहाँ दुईवटा चिज छ, यसमा 40 ग्राम खैनी छ र 40 ग्राम हामीले गुल पनि मिसाएको छौँ किनभने यसले किरा सँगसँगै फङ्गसलाई पनि यसले नियन्त्रण गर्न सकोस् भन्ने उद्देश्यले हो र अगाडि तपाईँले एउटा बोतलमा देख्नुहुन्छ यो 1 लिटर हामीले गौमूत्र र यतापट्टि हामीले यो अपघटक जुन हामीले जामन बनाउँछौँ यो जामन पनि हामीले 1 लिटर यसरी तयार गरेका छौँ। अब यो सबैलाई हामीले मिसाउने काम गर्छौँ र मिसाइसकेपछि यसलाई हामी यो जर्किनमा हामी राख्ने काम गर्छौँ र एउटा जर्किन पनि हामीलाई चाहिन्छ। हामी करिब करिब यसलाई 10 दिनसम्म राख्छौँ, 15 दिनसम्म पनि राख्न सकिन्छ, 12 दिनसम्म पनि राख्न सकिन्छ, त्यो जाडो गर्मीको सिजनको हिसाबले हेर्ने हो र 10 दिनपछि हामी यसलाई छान्छौँ र छानेर हामीले बोतलमा एयरटाइट गरेर राख्छौँ र एयरटाइट गरेर राखिसकेपछि हामी प्रति ट्याङ्की यसलाई तपाईँको 100 देखि 200 ml हामी प्रयोग गर्छौँ र सानो बिरुवामा 100 ml नै प्रयोग हुन्छ, अलि बढेको बिरुवामा 100 देखि 150 ml प्रयोग हुन्छ र तपाईँको अलिकति छिपिएको बिरुवामा चाहिँ हामीले 150 ml यसलाई हामी लिएर जान सकिन्छ र 150 देखि 200 ml चाहिँ हेरेर यसलाई लिएर जान सकिन्छ। अब यो सबैलाई एकचोटि हामीले यहाँ मिसाएर मल्नको लागि हामीले यो भाँडो तयार गरेका छौँ र यो मिसाउनको लागि जसले बनाउँदै हुनुहुन्छ उहाँ कृषक हुनुहुन्छ, हाम्रो रामबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँले यो सबैलाई एकठाम हालेर मिसाउने काम गर्नुहुन्छ र त्यो मिसिसकेपछि हामी के गर्छौँ भने यो 1 लिटर जामन र यो 1 लिटर गहुँतलाई हामी मिसाउँछौँ र हामी 10 दिनको लागि यसमा हामी राख्ने काम गर्छौँ र 10 दिनसम्म हामीले यसलाई राखिसकेपछि यसलाई छानेर हामीले तयार गर्छौँ र तयार कसरी गर्ने त्यो भिडियो पनि म 10 दिनपछि यहाँहरूलाई देखाउने छु र यसलाई हामीले यसरी तयार गरेर हामीले प्रयोग गर्न मिल्छ र हामी बनाउने प्रोसेसमा अब यहाँ हामी सुरु गर्दैछौँ।
र रामबाबुजीलाई म के भन्छु भने एक एक कुरा गरेर तपाईले त्यहाँ हाल्दै जानुस् न। पहिले सखरलाई हालिदिनुस् र एकजनाले अलिकति थोरै पानी त्यहाँ दिदिनुस्, त्यो सखर अलिकति फिटिन्छ, त्यसरी गरौँ। सखर झारिदिनुस्, झारिदिनुस्, पछि फिर्ता पनि हुन्छ। ल झार्दै जानुस्, त्यो सबै खनाउनु पछि गरौँला। ल त्यो पनि झार्दै जानुस्। त यसरी हामीले एक एक चिजलाई तपाईँको एउटा भाँडामा मिसाएर हामी तपाईँको अहिले यो गर्दै जाँदैछौँ। ल यो अर्को पनि उहाँले यसरी मिसाउँदै हुनुहुन्छ। कुनै यसमा ठुलो टेक्नोलोजी छैन, एकदमै सिम्पल टेक्नोलोजी छ। र हामीले घरभित्रका सामानलाई प्रयोग गरेर यो एउटा शक्तिशाली र एकदमै उपयुक्त जसबाट हामीलाई विषादीको एकदमै समस्याबाट हामी बाँच्न सक्छौँ। र यसरी हामीले तपाईँको आफ्नै घरमा खेर गएका वस्तुबाट हामीले तयार गर्दैछौँ। र यसको विशेषता के छ भने पहिलो नम्बरमा यसले हामीलाई विषमुक्त गर्छ, विषादीमुक्त हामी सागसब्जी अन्नबाली तरकारी प्राप्त गर्न सक्छौँ भने। दोस्रो नम्बरमा यो एकदमै इकोनोमिक छ, यो सस्तो छ। यहाँबाट हामीले 3 लिटर प्राप्त गर्दछौँ र यो 3 लिटर प्राप्त गर्न हामीलाई 200 रुपियाँको हाराहारी पनि खर्च भइराखेका छैन। र यो 3 लिटरबाट हामीले केही नगरे पनि हामीले 30 ट्याङ्की हामीले एभरेजमा हामी यो बनाउन सकिन्छ। र त्यो हिसाबले हामीले तपाईँको यो पर ट्याङ्की तपाईँको यो लगभग 5-6 रुपियाँको एभरेजमा यो खर्च आउँछ। र यसरी तपाईँको हामीले सुरक्षित र एउटा स्वच्छ यो हामीले रोग नियन्त्रक बनाएर हामीले प्रयोग गर्ने एउटा अभ्यास गरिराखेका छौँ। र यो अभ्यास हाम्रो सफल अभ्यास हो। हामीले यो मलाई लाग्छ जिल्लाभरिमा र अन्य जिल्लाहरूमा र खास गरेर तपाईँको यो जिल्लादेखि बाहेक विदेशहरूमा पनि यस्ता तपाईँको वनस्पतिलाई र सँगसँगै तपाईँको यो गव्यहरूलाई पञ्चगव्यहरूलाई प्रयोग गरेर यस्ता रोग नियन्त्रकहरू बनाउने अभ्यास भइसकेको छ। र त्यो एकदमै पर्फेक्टली तपाईँको यो विशेष किसिमले अनुभव गरिसकेको यो अभ्यास हो। र सबै यो भिडियो हेर्ने किसान मित्रहरूलाई तपाईँले पनि यसरी नै बनाएर यसरी नै तपाईँको आफ्नो खेतीबारीमा प्रयोग गरेर एउटा स्वच्छ र एउटा सुरक्षित रोग नियन्त्रक प्रयोग गरौँ भन्ने शुभकामनाका साथ म अहिले यो भिडियोलाई समापन गर्ने अनुमति चाहन्छु। र अन्तिममा पुनः फेरि यो भिडियोलाई हेर्ने, सब्सक्राइब गरिदिने र सेयर गरिदिने अनुरोध गर्दै विशेष गरेर आशुतोष महिला सहकारी संस्थालाई धन्यवाद दिँदै अन्य कामहरूमा पनि उहाँहरूको सक्रियतालाई एकदमै बधाई दिँदै म यो भिडियोलाई समापन गर्दछु। त आउनुहोस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू।